विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौं म तेजेन्द्र काफले र म दिवा भट्टराई। युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको यो कार्यक्रम भूकम्प पछिको अवस्थालाई ध्यानमा राख्दै पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको हो। यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टासम्म सुन्दै आउनु भएको छ। काठमाडौँ उपत्यका सहित मुलुकको पूर्वी भागमा 96.1 र पोखरा सहित पश्चिमका अधिकांश क्षेत्रमा 101.8 मेगाहर्जमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ। तपाईले हामीलाई radiokantipuर.ekantipuर.com मा समेत सुन्न सक्नुहुन्छ। श्रोता, अघिल्लो अङ्कमा हामी सम्पदा पुनर्निर्माणमा भइरहेको प्रगति, अहिलेसम्मको अवस्था र अब बन्न बाँकी रहेका सम्पदा पुनर्निर्माणको योजनामा केन्द्रित भएका थियौं। आजको कार्यक्रममा विद्यालय पुनर्निर्माणमा केन्द्रित हुनेछौं। यस्तै 2072 सालको भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक 3 वर्ष 5 महिनामा कस्तो भयो त? बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टसँगको कुराकानी। गाउँभरि लासहरू जताततै थिए, मलामी जाने मान्छे पाइएको थिएन, मान्छेहरू घाइते छटपटाइरहेका थिए, साह्रै नै हृदय विदारक स्थिति थियो त्यो बेलामा। र साताभरका मुख्य समाचार अनि केही लाभग्राहीका गुनासो प्रस्तुत गर्नेछौँ। र यो मेरो चाहिँ गुनासोलाई चाहिँ अवहेलना भएको जस्तो लाग्यो। निजी आवास लाभग्राहीका लागि अनुदान किस्ता लिने समयावधि तोकिएको बारे अत्यन्तै जरुरी सूचना। निजी आवास पुनर्निर्माणका क्रममा गत असार मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीका लागि दोस्रो किस्ता लिने समय 2075 पौष मसान्तसम्म निर्धारण गरिएको छ। सो समयभित्र दोस्रो किस्ता लिने लाभग्राहीले 2076 वैशाख मसान्तसम्म तेस्रो किस्ता लिने गरी समय निर्धारण गरिएकाले पहिचान भएका सबै लाभग्राहीलाई यही कार्तिक मसान्तभित्र अनुदान सम्झौता गरी पहिलो किस्ता लिन, 2075 माघ मसान्तभित्र दोस्रो र 2076 जेठ मसान्तभित्र तेस्रो किस्ता लिन अनुरोध गरिन्छ। गुनासो सुनवाईबाट आएका र पुनः जाँच तथा पुनः सर्वेक्षण, जोखिम वर्ग, परम्परागत बस्ती एवं वस्तु स्थानान्तरणबाट आउने लाभग्राहीका लागि उल्लेखित अनुदान किस्ता प्राप्त गर्ने समयावधि भने प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश। कार्यक्रमको सुरुमा साताभरका प्रमुख समाचार सुनौ साथी कञ्चन पौडेलबाट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 2072 साल वैशाखको भूकम्पले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माणको लागि आवश्यक पर्ने थप आर्थिक स्रोतको व्यवस्थापनको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा पहल गर्ने बताउनु भएको छ। प्राधिकरण विकास सहायता समन्वय तथा सहजीकरण समितिको 8औं बैठकमा प्रमुख कार्यकारी अधिकृत गेवालीले नेपाल सरकार र दात्री निकायहरूसँगको सहकार्य र छलफलमा पुनर्निर्माणको लागि देखिएको आर्थिक ग्यापलाई पूरा गर्ने बताउनु भएको हो। बैठकमा गेवालीले पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न आवश्यक थप करिब 6 खर्ब रुपैयाँ जरुरी रहेको जानकारी गराउनु भएको थियो। पञ्चवर्षीय पुनर्निर्माण योजना अन्तर्गतका योजना तथा कार्यक्रम सम्पन्न गर्न 9 खर्ब 38 अर्ब रुपैयाँ लाग्ने आंकलन गरिएको छ। प्रमुख कार्यकारी अधिकृत गेवालीले नेपालको पुनर्निर्माणको लागि 2072 असारमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न देश र दात्री निकायहरूले व्यक्त गरेको प्रतिबद्धता अनुसारको रकम समयमा प्राप्त गर्नको लागि प्रयास गर्ने बताउनुभयो। सो सम्मेलनमा दात्री निकायहरूले 4 खर्ब 10 अर्ब रुपैयाँ सहयोगको प्रतिबद्धता व्यक्त गरेका थिए। पुनर्निर्माणको लागि 3 खर्ब 43 अर्ब रुपैयाँ रहेकोमा हालसम्म 2 खर्ब 62 अर्ब रुपैयाँको लागि सम्झौता भएको छ। बैठकमा विकास साझेदार संस्थाका प्रतिनिधिहरूले ग्रामीण क्षेत्रमा भएको निजी आवास पुनर्निर्माणमा भएको प्रगतिको प्रशंसा गर्दै निजी आवासको लागि अनुदानको किस्ता लिइसक्नुपर्ने समयसीमा र निजी आवास पुनर्निर्माण बारे चासो व्यक्त गरेका थिए। बैठकमा विकास साझेदार संस्थाका प्रतिनिधिहरूले प्रबलीकरण, निजी आवासको निरीक्षण, त्यसको गुणस्तर, इन्जिनियरको उपलब्धता, जोखिममा परेका परिवार, तेस्रो पक्षको अनुगमन, स्थानीय तहलाई जिम्मेवारी प्रदान, समुदायको परिचालन, आर्थिक परिचालन लगायत बारे जिज्ञासा व्यक्त गरेका थिए। विकास सहायता समन्वय तथा सहजीकरण समितिको बैठकमा भारत सरकार, विश्व बैंक, संयुक्त राष्ट्र संघ, युरोपियन युनियन, जाइका, युएसएड, डीएफआईडी, यूएनडीपी, एसडीसी लगायतका विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता थियो।
भूकम्पबाट भत्किएका पशुपति क्षेत्र विकास कोष अन्तर्गतका संरचनाहरूको पुनर्निर्माण र पशुपति क्षेत्रको बृहत्तर गुरु योजना बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहयोग गर्ने भएको छ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणलाई छिटो गर्न र गुरु योजना निर्माण गर्ने निर्णयलाई कार्यान्वयनमा ल्याउन प्राधिकरणले प्राविधिक र आवश्यक परे आर्थिक सहयोग समेत गर्ने भएको हो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल सहितको टोलीसँग छलफल गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणमा मौलिक शैली, प्रविधि र निर्माण सामग्रीहरूको प्रयोगको लागि प्राधिकरणले आवश्यक पुरातत्वविद तथा इन्जिनियरिङ जनशक्ति लगायतमा सहयोग गर्ने बताउनुभयो। पशुपति क्षेत्र विकास कोष अन्तर्गतका भूकम्पबाट प्रभावित भएका पुनर्निर्माण गर्नुपर्ने संरचना र प्रबलीकरण गर्नुपर्ने संरचनाहरूको लागि स्पष्ट योजना माग गर्दै प्रमुख कार्यकारी अधिकृत गेवालीले आर्थिक स्रोतको अभाव नहुने बताउनुभयो। उहाँले धार्मिक र पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण पहिले जुन शैलीमा थिए त्यही शैलीमा निर्माण गरी संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर ढकालले बजेट भए पनि परामर्शदाता, प्राविधिक जनशक्ति र उचित समन्वयको अभावमा पुनर्निर्माणका धेरै काम अघि बढाउन नसकिएको भन्दै सहयोगको लागि प्राधिकरणलाई आग्रह गर्नुभएको थियो। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले प्रभावित 32 जिल्लाका 7923 विद्यालयमा क्षति पुर्यायो। ती विद्यालयका 21169 कक्षा कोठा पूर्ण रूपमा, 12522 कोठा अधिक रूपमा र 15990 कोठा आंशिक रूपमा क्षतिग्रस्त भए। प्रतिवर्ष 1/3 दरले पुनर्निर्माण सम्पन्न गरी 3 वर्षभित्र सक्ने लक्ष्य अनुसार पहिलो वर्षको लक्ष्य पूरा भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले 3 वटा मोडालिटी मार्फत विद्यालय पुनर्निर्माणको काम गरिरहेको छ। विद्यालय व्यवस्थापन समिति मार्फत, ठेकेदार र गैर सरकारी संस्था मार्फत। विद्यालय व्यवस्थापन समितिले जिम्मा लिएका 4335 मध्ये 2680 विद्यालयको पुनर्निर्माण सकिएको छ भने 1423 निर्माणको क्रममा छन्। यस्तै गैर सरकारी संस्थाले 1084 र निर्माण व्यवसायीले 22 वटा भवन बनाएका छन्। समग्रमा 1906 वटा निर्माणको अवस्थामा छन् भने 494 वटा निर्माणका लागि छनौट भएका छन्। जाइका र नेपाल सरकारले संयुक्त रूपमा 6 जिल्ला ललितपुर, गोर्खा, धादिङ, रसुवा, नुवाकोट र मकवानपुरका 236 वटा विद्यालयको एडीबीको ऋण सहयोग र USAID को अनुदान सहयोगमा काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, काठमाडौँ र भक्तपुरका 154 वटा विद्यालयको पुनर्निर्माण भइरहेको छ। हरेक जिल्लामा एउटा बनाउने गरी दोलखा, रामेछाप, गोर्खा, धादिङ, ललितपुर, नुवाकोट, रसुवा र मकवानपुरमा जापान सरकारको 80 करोड लगानीमा 8 वटा विद्यालयको निर्माण भइरहेको छ। त्यस्तै भारतीय अनुदान सहयोगमा विभिन्न 7 जिल्लाका 70 र चिनिया सहयोगमा 4 जिल्लाका 7 वटा विद्यालयको पनि पुनर्निर्माण भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। पुनर्निर्माणका क्रममा नेपाल सरकारबाट बजेटको कमी, सिपयुक्त कामदारको कमी र उपलब्धतामा असहजता, निर्माण सामग्रीको मूल्यमा उतार चढाव, भवन निर्माणका लागि पर्याप्त जमिनको अभाव लगायतका कारण निर्माण कार्यमा केही समस्या भने पक्कै देखिएको छ। विद्यालय पुनर्निर्माणका लागि तीव्र गतिमा काम भइरहे पनि विभिन्न समस्याका कारण समयमै पुनर्निर्माण सम्पन्न गर्न चुनौती पनि त्यत्तिकै छ। करिब 2000 विद्यालयमा कामै सुरु हुन सकेको छैन। करिब 1500 विद्यालयलाई अझै कक्षा कोठा पुगेको छैन। भूकम्पबाट क्षतिग्रस्त अधिकांश विद्यालयमा विद्यालय भवनका अतिरिक्त अन्य भौतिक पूर्वाधार जस्तै शौचालय, पिउने पानी, पुस्तकालय, प्रयोगशाला, खेल मैदान, घेरबार आदिको अभाव छ। कतिपय विद्यालयमा उपयुक्त जग्गाको अभावले भवन पुनर्निर्माण हुन सकेको छैन। त्यस्तै प्राविधिक जनशक्ति टिकाइ राख्न नसक्नाले विद्यालय निर्माण सुपरिवेक्षणमा कठिनाइ उत्पन्न भएको छ भने कतिपय निर्माण व्यवसायी र विद्यालय व्यवस्थापन समितिहरू विद्यालय पुनर्निर्माणमा सक्रिय नभएको अवस्था छ। दक्ष कालीगढको कमी, निर्माण सामग्री अभाव, मूल्य वृद्धि, निर्माण स्थलसम्म पुग्ने सडकको अवस्था कमजोर, भवन निर्माणमा निर्माण व्यवसायको कम आकर्षण जस्ता समस्या पनि विद्यमान छन्। अर्को समस्या भनेको विकास साझेदारका लागि विद्यालय छनौट गरिएको तर सम्झौता हुन सकेको छैन। स्थानीय तहसँग विद्यालय पुनर्निर्माणमा समन्वय गर्न कठिन भएको तथा शहरी क्षेत्रमा नक्सा पासमा देखिएको समस्याले पनि चुनौती थपेको छ। यी सबका बावजुद समस्या समाधानका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत सरकारवाला निकायसँग आवश्यक समन्वय गरी विद्यालय पुनर्निर्माणलाई अझै तीव्रता दिने प्रयास भइरहेको छ।
आर्थिक वर्ष 75-76 मा EEAP अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID, गरिबी न्यूनीकरणका लागि जापानी कोष JFPR जस्ता विकास साझेदार संस्थाबाट गरी 162 विद्यालयको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यस्तै ESRP बाट 110 विद्यालयको पुनर्निर्माण सम्पन्न गरिसक्ने, 130 विद्यालयको 80% काम सम्पन्न गर्ने, विपद प्रतिरोधी सामुदायिक विद्यालय पूर्वाधार एवं सामुदायिक आयोजना DRPS ICE बाट 67 विद्यालयको 80% कार्य सम्पन्न हुने, 60 विद्यालयको पुनर्निर्माण कार्य सुरु गर्ने र 50 विद्यालयको प्रबलीकरण कार्य सुरु गर्ने योजना रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाका प्रमुख इम नारायण श्रेष्ठ आगामी आर्थिक वर्षमा विद्यालय व्यवस्थापन समिति मार्फत आर्थिक वर्ष 73-74 र 74-75 मा निर्माण सुरु भएका सबै विद्यालयको निर्माण कार्य सम्पन्न हुने बताउनुहुन्छ। श्रेष्ठका अनुसार आर्थिक वर्ष 75-76 मा विद्यालय व्यवस्थापन समिति मार्फत थप 1143 विद्यालयको निर्माण कार्य सुरु गरी सम्पन्न गर्ने लक्ष्य रहेको छ। भूकम्पबाट क्षतिग्रस्त भई कति पनि निर्माण कार्य सुरु नभएका करिब 2000 विद्यालय र निर्माण कार्य भए तापनि कक्षा कोठा थप आवश्यक पर्ने करिब 1500 विद्यालय गरी 3500 विद्यालयको आर्थिक वर्ष 75-76 मा पुनर्निर्माण सुरु गरी आर्थिक वर्ष 76-77 मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आर्थिक वर्ष 76-77 मा बाँकी कार्य पूरा गर्नका लागि थप 14 अर्ब रुपैयाँ बजेट आवश्यक हुने देखिएको छ। समयमै बजेटको उपलब्धता र आवश्यक स्रोत साधनको कमी नभएमा आगामी 3 वर्षमा विद्यालय तर्फको पुनर्निर्माण सम्पन्न हुनेछ। श्रोता, विद्यालय भवन पुनर्निर्माण सम्बन्धी यो जानकारी पछि अब एकैछिन ब्रेकको पालो। ब्रेकपछि हामी गोर्खा भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टसँग कुराकानी गर्नेछौँ। साथमा केही लाभदायक गुनासो पनि हुनेछ। कार्यक्रम सुन्दै गर्नुहोला। ए काका, लमक लमक गर्दै लम्किँदै कता हो नि? अब कता हुनु नि मास्टर बाबु? छोरो डकर्मी सिकर्मी काम गर्न विदेश जान्छु भन्दैछ। अब डकर्मी सिकर्मी काम गर्नलाई नि विदेश जानुपर्छ त। देशभित्रै पुनर्निर्माणको काम धम्माधम भइरहेछ। भूकम्पले भत्केका थुप्रै संरचनाहरू बनाउनु पर्नेछ। गाउँ गाउँमा डकर्मी सिकर्मी तालिम पनि भइरहेको छ। यही मौकामा डकर्मी सिकर्मीको तालिम लिए त आफ्नै देशमा काम गर्न पनि पाइने, पैसा पनि कमाइने। अनि मास्टर बाबु, यो डकर्मी सिकर्मीको तालिम लिन चाहिँ के गर्नुपर्छ? त्यसका लागि वडा कार्यालयमा गएर नाम लेखाउने वा स्थानीय जनप्रतिनिधिलाई सम्पर्क गर्ने। सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। काइलाबा, घर त बनाइसक्न लाग्नु भएछ त। चिटिक्क परेको घर छानो पनि रङ्गीन जस्ताको हाल्नु भएछ। हो त नि नानी, पहिलो किस्ता लिएको पनि लामै समय भएको थियो। अनि सबै किस्ता लिइसक्नु भयो त? पहिलो किस्ता लिएर बनाउन थालेपछि बिचैमा छोड्न पनि भएन। बल्ल तल्ल तालिम प्राप्त कामदार पाइएको थियो। दोस्रो किस्ताका लागि निवेदन चाहिँ दिएको छु। साँच्ची नानी, घर बनाइसकेपछि अनुदानको पैसा त पाउँछु नि? पाउनुहुन्छ काइलाबा, दुवै किस्ता पाउनुहुन्छ। तपाईको घर पक्कै भूकम्प प्रतिरोधी होला त? छ नि नानी, इन्जिनियर बाबुसँग पटक सल्लाह गरेर बनाएको छु। एकदम राम्रो गर्नुभयो बा। घर त भूकम्प प्रतिरोधी नै बनाउनु पर्छ। अनि नानी, मेरो भाइ कृष्णले सरकारसँग सम्झौता हुनु अघि नै घर बनाइसकेको थियो। उसले किस्ता पाउँछ कि पाउँदैन? उहाँले पनि पाउनुहुन्छ। सम्झौता हुनु अगावै घरधनी आफैले घर निर्माण गरिसकेको र त्यो घर प्राविधिकले चेक जाँच गर्दा भूकम्प प्रतिरोधी भएमा एकमुष्ट पनि पाउने नियम छ। मोरो त्यसै चिन्ता मानिरहेको थियो भने। सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। श्रोता, पुनः स्वागत छ कार्यक्रम पुनर्निर्माणमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको रेडियो कार्यक्रम पुनर्निर्माण सुन्दै हुनुहुन्छ। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँमा तयार पारेको यो कार्यक्रम रेडियो कान्तिपुरबाट सातामा एक दिन हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौं दिवा भट्टराई अनि म तेजेन्द्र काफले। श्रोता, 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले 14 जिल्लामा नराम्ररी क्षति पुर्यायो। थप 18 जिल्ला समेत प्रभावित बने। केन्द्रबिन्दु रहेको गोर्खाको बारपाकमा छिटपुट बाहेक सबै संरचना क्षत बने। केन्द्रबिन्दु भएकाले पनि बारपाकको पुनर्निर्माणमा धेरैको ध्यान मोडियो। बारपाक सुलीकोट गाउँपालिकामा अहिलेसम्म 68% लाभग्राही तेस्रो किस्ता लिने अवस्थामा छन् भने 93% लाभग्राही प्रक्रियामा आएका छन्। केही दिनभित्रै घर निर्माण सम्पन्न भएको प्रमाणपत्र लाभग्राहीका लागि वितरणको तयारी समेत गाउँपालिकाले गरेको छ। यही सन्दर्भमा हामीले बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टसँग कुराकानी गरेका छौँ। 72 सालको भूकम्पको अहिले कल्पना गर्दा मलाई धेरै नै त्यो स्थिति काली लाग्दो लाग्छ।
हामी त्यो बेलामा व्यक्तिगत रूपमा म पनि त्यो बेला नेपाली सेना सँगसँगै 13 गते बिहान उद्धारको लागि उत्तरी भूकम्पको केन्द्रबिन्दुको क्षेत्र बारपाक आसपासका सौरपानी सुवारा लगायतका भूगोलहरूमा हामी गएका थियौँ। गाउँभरि लासहरू त्यताततै थिए। मलामी जाने मान्छे पाइएको थिएन। मान्छेहरू घाइते छटपटाइरहेका थिए। साह्रै नै हृदय विदारक स्थिति थियो त्यो बेलामा। र अहिलेको स्थिति केही फरक जरुर भएको छ। हामी पुनर्निर्माणको कुरामा जोडतोडका साथ लागिरहेका छौँ। त्यो बेला म एउटा सामाजिक कार्यकर्ता थिएँ। अहिले म जननिर्वाचित प्रतिनिधि छु र त्यो स्थितिलाई कम गर्न जनतालाई चाहिँ आशा र राहत जगाउनको निम्ति हामी जुनसुकै भूमिकामा भएर पनि निरन्तर लागिरहेका छौँ। यो प्रक्रियालाई अब पुनर्निर्माण सम्पन्न गर्ने दिशातिर लैजानको निम्ति हामी यति बेला कोसिस गरिरहेका छौँ। बारपाक सुलीकोट गाउँपालिका भित्र रहेका कुनै पनि संरचनाहरू, चाहे त्यो निजी आवास होस्, चाहे सांस्कृतिक सम्पदा हुन् अथवा पुरातात्विक सम्पदाहरू हुन्, शैक्षिक संस्था होस्, स्वास्थ्य केन्द्रहरू हुन्, हरेक क्षेत्रमा चाहिँ क्षति पुर्याएको थियो। विशेष गरेर निजी आवास पुनर्निर्माणको काम तपाईले आफ्नो गाउँपालिका भित्र कहाँ पुर्याउनु भयो? निजी आवास सम्बन्धी काम अब अन्तिम किस्तासम्म, तेस्रो किस्तासम्म लिइसक्ने लाभदायी संख्या 68% पुगेको छ र घर निर्माण सुरु गरिसक्ने संख्या चाहिँ त्यो 93% छ। त्यसैले अब निजी आवासको क्षेत्रमा हाम्रो सामान्यतया सन्तोषजनक प्रगति भएको मैले मानेको छु र यसलाई अझै विशेष हाम्रो यो जापान सहयोग नियोग जाइका मार्फत केही प्राविधिक र चाहिँ यहाँको अब यो लाभग्राहीलाई दिने सहयोग पनि जापान सरकारको सहयोग हो र यहाँ अलिक बढी नै उहाँहरूले चाहिँ सहयोग पनि गरिराख्नु भएको छ। अब हामी लगत्तै केही दिनभित्रै घर सम्पन्नताको प्रमाणपत्र बाँड्ने तयारीतिर पनि लागिरहेका छौँ एकातिर भने, अर्कोतिर हामी निजी आवासको सन्दर्भमा बाँकी रहेका घरहरूलाई कसरी छिटो सक्ने भन्ने हिसाबले पनि हामी अलिक कोसिस गरिरहेका छौँ। मलाई लाग्छ यो चाहिँ सन्तोषजनक ढङ्गले अगाडि बढ्नेछ र हामी जनतालाई अब यो वर्षभित्र निजी आवासको काम पुरै सम्पन्न गर्ने दिशातिर हामी मरिमेटिरहेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो समय निजी आवास निर्माणमा स्थानीय तहलाई नै साझेदारीका रूपमा अगाडि बढाउने भनेर निर्णय गरेको छ। कतिको स्वागतयोग्य छ यहाँको गाउँपालिकामा? निश्चित रूपमा म भूकम्पको केन्द्रबिन्दुको गाउँपालिका बारपाक सुलीकोट गाउँपालिकाको जनप्रतिनिधिको हिसाबले यो कुरा साँच्चै भनेको कुरा चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीलाई त्यो अधिकार प्रत्यायोजन भयो भने हामी देशमा धेरै नै खुसी हुने कुरा रहिरहन्छ। सँगसँगै हामी खुसी मात्रै होइन, जनताको निम्ति पनि धेरै महत्त्वपूर्ण राहत र सुविधाको कुरा हुन्छ जस्तो मलाई लाग्छ। हामी त्यो जिम्मेवारी प्राप्त भएको खण्डमा जुनसुकै मूल्य चुकाएर पनि हामी त्यो जनताको चाहिँ सेवाको त्यो जिम्मेवारी पूरा गर्नको निम्ति प्रतिबद्ध छौँ। केही बस्तीहरू, केही पहाडहरू चाहिँ बस्नै लायक छैनन् भन्ने प्रतिवेदनहरू पनि काठमाडौँसम्म आइपुगेका छन्। यस्ता बस्तीहरू स्थानान्तरण गर्ने पहल गाउँपालिकाले कसरी गरिरहेको छ? तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। हाम्रो चाहिँ केही दिन अगाडि मात्रै हाम्रो त्यो विषय पनि हामीले विगतै एउटा छलफल कार्यक्रम गऱ्यौँ र विशेष हाम्रो गाउँपालिकाको वार्ड नम्बर 1 र 2 अथवा साथीको बारपाक गाविसकै केही गाउँहरू चाहिँ गोजे, लिसिम्बुङ, स्यामेर लगायतका गाउँहरू चाहिँ विस्थापित भएर अप्ठ्यारो अवस्थामै तहरामा अहिलेसम्म बसिरहनु पर्ने बाध्यता भइरहेको सन्दर्भमा अब पुनर्स्थापनाको सवालको लागि हामीले भूगर्भविदहरूलाई चाहिँ मगाउने र उहाँहरू मार्फत निरीक्षण गराउने कुराहरूमा पटक पटक हामीले पुनर्निर्माण प्राधिकरणको ध्यान आकर्षण गरिरहेका थियौँ र त्यो निर्णय भएर अब चाहिँ त्यो प्रक्रिया ढिलो भए पनि सुरु भएको छ र हामी त्यसलाई सहजीकरण गर्न लागिरहेका छौँ। अब यो हिउँदमा हामी ती विस्थापित बस्तीहरूको लागि पुनर्स्थापना गर्ने ठाउँ छनौट गर्ने र लाभग्राहीलाई चाहिँ जग्गा प्राप्त गर्दै घर निर्माण गर्ने कुरामा सहजीकरण गर्न लागिरहेका छौँ। विद्यालय पुनर्निर्माण कहाँ पुर्याउनु भयो? कतिवटा विद्यालय क्षति पुगेको थियो, कतिवटा सम्पन्न गर्नुभयो? हाम्रो यो गाउँपालिकामा 56वटा विद्यालय हो र हाम्रो सबै जसो विद्यालयहरू एउटा जलकन्या मावि बाहेक सबै विद्यालयहरू हाम्रो ध्वस्त भए र ती ध्वस्त भएका विद्यालयहरू अब निर्माणको क्रम चलिराखेको छ। दुःखको कुरा 2वटा विद्यालयको चाहिँ अहिलेसम्म काम सुरु हुन सकिराखेको छैन। सिद्धार्थ मावि सौरपानी र बर्माचानी आधारभूत विद्यालय 15 जराङको स्कुल अहिलेसम्म चाहिँ कसले बनाउने भन्ने हिसाबले चाहिँ प्रक्रिया सुरु हुन सकिराखेको छैन। पहिला जाइकाले बनाउने भनेको त्यो चाहिँ अब सुरु भएन भन्ने शिक्षा कार्यालय अब चाहिँ शिक्षा समन्वय इकाइको कुरा छ र हामी यसको लागि पनि समन्वय गरिरहेका छौँ। सम्भवतः त्यो पनि डिक्लेयर होला र केही विद्यालयहरू सम्पन्नताको स्तरमा पुगिसकेका छन् भने केही विद्यालयहरू निर्माणाधीन अवस्थामा छन्। कामहरू चाहिँ सामान्यतया अगाडि बढिराखेकै छ। सम्भवतः यो यस हिउँदसम्म अब हामी त्यो आशा गरेका छौँ र त्यसको लागि चाहिँ पहल पनि गरिरहेका छौँ। केही विद्यालय भवनहरू निर्माण काम चाहिँ निकै ढिलो पनि भइराखेको छ। विशेषतः बारपाककै हिमालय माविको र सौरपानीको दुर्गा माविको भवन निर्माण लगायत अरू केही विद्यालयहरूको भवन निर्माणमा चाहिँ केही ढिलाइहरू भइरहेका छन्। हामीले सम्बन्धित ठेकेदार कम्पनीहरूका मान्छेहरूसँग पनि अब यसलाई चाहिँ छिटो गर्नको निम्ति मेहनत गरिरहेका छौँ। अनि विद्यार्थीहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ? उनीहरू कसरी पठन पाठन गरिरहेका छन्? होइन, त्यो अस्थायी तहराहरूमा बस्नुपर्दा यो धेरै नै जटिल भइरहेको छ बिचरा विद्यार्थीहरूको लागि। जाडोको बेलामा पानी चुइने, शीत चुइने र हात कठाङ्ग्याइने लेकको ठाउँमा त्यो निकै गाह्रो छ भने अर्कोतिर गर्मीको बेलामा चाहिँ टिन तातेर बस्न नसक्ने, त्यसको कारणले बच्चाहरूमा विभिन्न प्रकारका समस्याहरू देखिने भइराखेको छ र हामी यसलाई सकेसम्म चाहिँ
चाहिँ विद्यालयको चाहिँ पक्की संरचना छिटो बनाउन पाए, विद्यार्थीहरूलाई चाहिँ ती संरचनाहरूमा चाहिँ पुनर्स्थापित गर्नु पाए, केही न केही शैक्षिक सुधारमा पनि सहयोग हुने थियो भन्ने आशा गरिरहेका छौँ। विशेष सर समग्रमा जस्तो स्वास्थ्य केन्द्र भयो, त्यसपछि सांस्कृतिक पुरातत्वको महत्त्वका विभिन्न सम्पदाहरू छन्, यिनीहरूको पुनर्निर्माण कहाँ पुगेको छ? त्यो पनि हाम्रो स्वास्थ्य संस्थाहरूको 7वटा स्वास्थ्य चौकीहरू थिए। त्यसमा एउटा ताकुमाझ लाख रुपियाँको स्वास्थ्य चौकी भवन चाहिँ पछिल्लोचोटि अलिक पक्की संरचना भएकाले त्यसमा खास क्षति पुगेन, नत्र सबै संरचनाहरू हाम्रो क्षति पुगेका हुन् र त्यस प्रिफेब अस्थायी बजारको चाहिँ भवनहरू चाहिँ अहिले बनेका छन्। पक्की भवनहरू बन्ने क्रम चाहिँ अहिलेसम्म सुरु भएको छैन। यद्यपि ती प्रिफेब भवनहरूले पनि अब हाम्रो अहिलेको सेवालाई सामान्यतया सुचारू गराएको छ र त्यसले त्यो स्थिति सामान्य नै छ। र अरू सांस्कृतिक सम्पदाहरू पनि हाम्रा ताकुकोट क्षेत्र, बागबाग क्षेत्रका पुराना मन्दिरहरू पनि भूकम्पबाट ध्वस्त भए, पुनर्निर्माण हुन अझै सकिरहेका छैनन् र केही चाहिँ त्यसको क्रममा छन् र केही चाहिँ त्यो प्रयासमा अझै आउन सकिरहेको छैन। हामी त्यसको लागि पनि प्रयास गरिरहेका छौँ। अब भूकम्पको केन्द्रबिन्दु बारपाक र बारपाकको पुनर्निर्माणमा अलि बढी चासो राष्ट्रिय स्तरमै छ, कहिलेसम्ममा सम्पन्न गर्नुहुन्छ? राष्ट्रिय पुनर्निर्माणको केन्द्रीय स्तरबाट अवलम्बन गरिएका जुन योजनाहरू छन् त्यो योजना अनुसार नै बारपाक पनि अगाडि बढ्दैछ अथवा केही कमी कमजोरीहरू छन्, केही अप्ठ्याराहरू छन्? के छ तपाईँको गाउँपालिकामा? हाम्रो गाउँपालिकामा तपाईँले जे कुरा राख्नुभयो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको एउटा कुरा चाहिँ हामीले समस्या देखेको, यो स्थानीय अब विशेषतः जिल्ला स्तरबाट समन्वय गर्ने इकाइहरूमा देखिएको चाहिँ कर्मचारीको अभाव र यहाँ देखिएको नीतिगत अस्पष्टताको कारणले काफी हदसम्म समन्वयमा धेरै कठिनाइहरू आइराखेका छन्। यो एउटा हाम्रो अहिलेको निम्ति निजी आवासको निम्ति र अब सार्वजनिक संरचना निर्माणको निम्ति पनि एउटा जटिल स्थिति हो। यो विषयमा हामीले सम्बन्धित क्षेत्रमा हामीले ध्यान आकर्षण पनि गरिराखेका छौँ। यो कारणले कयौँ सेवा प्रवाहमा चाहिँ जटिलताहरू आइराखेकै छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको राष्ट्रिय लक्ष्य सँगसँगै यो वर्ष निजी आवास सम्पन्न गर्ने जुन कुरा छ त्यसमा हाम्रो गाउँपालिकामा सम्भवतः हामी त्यो लक्ष्यलाई चाहिँ साथ दिन सक्षम हुनेछौँ। भर्खरै सुन्नुभयो गोर्खा बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टसँगको कुराकानी। अब केही लाभग्राहीको गुनासो सुनौ उहाँहरूकै आवाजमा। मेरो नाम लेखबहादुर ढकाल, नीलकण्ठ नगरपालिका 4, यो पौवा नेपाल टार। भूकम्प जानुभन्दा पहिला मेरो नेपाल अधिराज्यभरमा दुईटा घर थिएन। पुनः यो महाभूकम्प गइसकेपछि बस्न असहज भएका कारणले मैले एउटा सानो 3 कोठा जतिको चाहिँ ब्लक लाएर चाहिँ एउटा बस्ने बाटो चाहिँ बनाएको थिएँ र अब ती भूकम्पपछि बनेका घरलाई चाहिँ बस्न योग्य भनेर चाहिँ भन्ने कुराहरू चाहिँ त्यहाँ लिस्टमा आएको पाएँ। अब खासै चाहिँ मेरो चाहिँ नेपाल सरकारले चाहिँ किन भूकम्पपछि बनेका घरहरू यदि भूकम्प प्रतिरोधात्मक छ भने उसले चाहिँ एकमुष्ट रकम पाउनुपर्छ भन्ने चाहिँ जुन निर्णय पनि भएको थियो, अब त्यो चाहिँ हुन सकेन। यदि मेरो चाहिँ त्यो भूकम्प प्रतिरोधात्मक घर छैन भनेदेखि अब म फेरि पनि अर्को घर बनाउन तत्पर छु र यो मेरो चाहिँ गुनासोलाई चाहिँ अवहेलना भएको जस्तो लाग्यो। अब यो चाहिँ कहाँ के कस्तो प्रक्रियामा गइरहेको छ, यो चाहिँ कुरो मलाई चाहिँ गम्भीर दुःखको विषय रहेको छ। मेरो नाम लीलानाथ लामी छाने, म धिमसेन गाउँपालिका वडा नम्बर 3 गोर्खा म वडा अध्यक्ष पनि हो। हामीले स्थानीय तहबाट पठाएका सिफारिस गरेका वास्तविक भूकम्प पीडितहरूलाई उहाँहरूले अलिकति सम्बोधन तपाईँ कुन क्राइटेरिया बनाएर गर्नुभयो, के गर्नुभयो हामीलाई त्यसको जानकारी भयो। केही साथीहरूको सम्बोधन भएन, अब वास्तविक पीडितहरू पनि सम्बोधन भएको छैन। त्यसको लागि मैले इन्टरभ्यूमा पनि केही कुराहरू भनेका थिएँ। हाम्रो गुनासो खासै त्यसमा चाहिँ तपाईँ यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले वास्तविक भूकम्प पीडितहरू अझै छुटेका छन्। ती छुटेका भूकम्प पीडितहरूलाई सम्बोधन गर्नको लागि स्थानीय तहलाई जिम्मेवारी दियो भने त्यो पुरा हुन्छ भन्ने मैले त्यहाँ आफूले विषय लिएँ। नमस्कार, म विनोद तामाङ, घर रामेछाप, मन्थली नगरपालिका वडा नम्बर 14। मेरो चाहिँ घर भत्किएर अब यहाँ भग्नाशेषको रूपमा बसिरहेको थियो, त्यो हटाएर नयाँ घर बनाइसक्यो। बनाए तापनि अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट चाहिँ सुधार तथा प्रबलीकरण रेक्टोफिटिङको लागि परेको रहेछ। त्यसको लागि चाहिँ मेरो घर बनाइसकेको छ होइन। अब त्यसको लागि वडा कार्यालयबाट र यो गाविसमा खटिएका इन्जिनियर सरहरूलाई पनि मैले सुनाइसकेको छ। अहिलेसम्म चाहिँ मेरो गुनासो सम्बोधन भएकै छैन। अब यसको लागि अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण रामेछाप बारम्बार फोन गर्दा पनि फोन उठाउनुहुन्न होइन। अब यसको लागि कहाँ के गर्नुपर्ने, सिधै सीमा दरबारमा गएर अब हामी जनताहरू जान त सकिन्न, तर पनि सकभर छिटोभन्दा छिटो चाहिँ यो गुनासोलाई सम्बोधन गरिदियोस् भन्न चाहिँ मेरो चाहना छ।
अबको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हाम्रो पैसा नलाग्ने टोल फ्री नम्बर 166001 72000 वा 98015 72111 मा सम्पर्क गरेर राय सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी अङ्कमा पुनर्निर्माणको थप गतिविधि, एउटा विशेष कुराकानी, पुनर्निर्माण सम्बन्धी समाचार, पुनर्निर्माण अपडेट लगायत विषयका साथ उपस्थित हुने नै छौं। कार्यक्रम पुनर्निर्माण आजलाई भने यति नै। कार्यक्रमबाट सहकर्मीहरू कञ्चन पौडेल, प्रकाश पाठक, दिवा भट्टराई र म तेजेन्द्र काफले बिदा हुन्छौं। तपाईको साता सुरक्षित रहोस्। नमस्कार।